दी हामीलाई केही समस्या नै आएको छ, अनलाइन क्लासहरू गर्नु पऱ्यो र यो बिचमा त्यति भए पनि हामीले बिचमा केही से क्लासहरू बन्द गरेका थियौँ। ह्यान्डराइटिङ चाहिँ हामीले छुट्टै टिचर मगाएर बिचमा गराउनु पर्ने भएकोले ह्यान्डराइटिङ चलुन्जेलसम्म चाहिँ हजुरहरूसँग चाहिँ अलिकति चार्ज चाहिँ लिएको छ, त्यसमा हजुरहरूले माइन्ड नगर्नु होला, किनभने त्यो एक्स्ट्रा क्लास हो, हामीले पनि त्यो टिचरलाई एक्स्ट्रा हामीले दिनुपर्छ, त्यसले गर्दाखेरि त्यसको लागि आफ्नै नानी बच्चाहरूको चाहिँ ह्यान्डराइटिङ राम्रो हुन्छ, त्यो छुट्टै खालको स्किल हो, हाम्रो टिचरहरूसँग पनि नहुनु सक्छ। र मैले के भनेको छु भने टिचरहरूलाई पनि आफू पनि त्यो स्किल त्यो सिप सिक्नुहोस् भनेर बेलुका 3 बजेपछि टिचर जानुहुन्न र 3 बजेपछि फेरि टिचरहरूलाई राखेर उहाँले सिकाइरहनु। टेक्वान्डो पनि बन्द थियो, त्यो टेक्वान्डो क्लासहरू पनि अहिले खुला हुन थालिसकेको छ, तर त्यसको लागि हामीले पैसा उठाएको छैन। हामी छ सुस्मिता राई भन्ने हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ, त्यसको लागि ड्रेसहरूको आवश्यकता हुन्छ। सेलिब्रेट गर्ने क्रममा हामीले माथिल्लो क्लासमा चाहिँ क्लास लिन्छौँ, 8, 9, 10 चाहिँ हाम्रो क्लास छ, किनभने क्लास नलिँदाखेरि सबै कुराले उनीहरूलाई कभर गर्न नसकिने र अलिकति बढी पढ्नुपर्ने भएकोले 8, 9, 10 चाहिँ हामी क्लासैमा छौँ। तर त्यो क्लास चाहिँ कस्तो हुन्छ भने त्यो कोर्ससँग सम्बन्धित क्लास सरहरूले छुट्टै किसिमले लिनुहुन्छ, होमवर्ककै रूपमा चाहिँ त्यो दिन लिनु, त्यस्तो किसिमको चलिरहेको छ लाइब्रेरी क्लास। र लाइब्रेरीको पनि लागि पनि टिचर्सहरूलाई के अरे बच्चाहरूलाई बोलाएर बाबु नानीहरूलाई बोलाएर हामीले गरेर लाइब्रेरी क्लास पनि चलाइरहेको छ। त्यस्तै गरेर बच्चाहरूको अब अलिकति लेख्ने शैली पनि स्पेलिङमा पनि राम्रो होस् भनेर डिक्टेसनमा पनि हामीले जोड गरिरहेको छ।